टक्क लगाएर हेर हाम्रो पछाडिको वालमा चाहिँ इत्ताको डिजाइन छ। इत्ताको डिजाइनमा चाहिँ हामी इत्ता कलर लगाएर लाउनु गइरहेको छौँ है। त्यो इत्ताको कलर चाहिँ पहिले सुरुमा हो हाम्रो भाइ छ मेरो साथी यो भाइले सेतो लाउँदैछ क्या यो लाइन लाइनमा होइन होइन भाइ ल ठिक छ गाइज होइन यसरी हामी चाहिँ माथि छ अलिक धेरै नै माथि छ यो टक्क गार्डनहरू भएको है टक्क हामी यहाँ माथि छौँ है यसरी हाम्रो दाइ झन् माथि छ कि हामी भन्दा पनि ए दाइ त्यसो नभन न यार कस्तो डर लाग्दो देख्दो रहेछ यार आकाशै छोएको जस्तो लाग्छ यार तल तल बाँकी हो माथि फिनिसिङ भयो ल साथीहरू यो फिनिसिङ भएको है टक्क लगाएर यी दाइले माथिको चाहिँ त्यो बुट्टाहरूमा फिनिसिङ गर्दै हुनुहुन्छ विनोद दाई ओ विनोद दाई फिनिसिङ हो त्यो लास्ट कोट हो फाइनल कोट हो ल ठिक छ राम्रोसँग गरिदिनु है फिनिसिङ चाहिँ दामी हुनु पऱ्यो दाई हुँदैछ पक्का हो नि ल ठिक छ ल ल ल साथीहरू होइन हाम्रो कामहरू भनेको के गर्नु जोखिम छ धेरै नै जोगिएर गर्नुपर्छ विस्तार गर्नुपर्छ होइन पैसा कमाउनु गाह्रो छ नि त नेपालमा विदेशबाट यो भिडियो भएको भए त एकदमै खतरा हेरिदिनु हुन्थ्यो होला होइन तर नेपालबाट हो सबै रोमानिया जस्तै छ भन्न नमिल्ने रोमानियातिरको साथीहरूले सबै नेपाल जस्तै छ हाम्रो भन्छन् यो हाम्रो चाहिँ रोमानिया जस्तै छ ल त आम्मा पर भ्युटावर भ्युटावर होइन त्यहाँ माथि छ क्या भ्युटाहरू पर टुप्पोमा छ उट्टामा थियो त्यो टुप्पोको त्यो हो भ्युटावर ओ यहाँनिर छ क्या भ्युटाहरू ल गाह्रो छ नि गाह्रो भाइ गाह्रो टक्क लगाएर मोबाइल देखाएको छ यार खतरा यार सही आएको छ यार यो सेतोमा के यस्तोमा ऊ हो त्यो हो त्यो हो त्यहाँ हो त्यहाँ के बिस्तारै हान त अब फाइनल हुन लाग्छ नि त होइन सिङ्गल कोट खत्रै भएको छ यार तर यसरी हान्नुपर्छ साथीहरू के गर्ने नभए छुइहाल्छ भित्र यो चाहिँ लक्ष्य भाइले होइन खटमा बसेर यसरी गरिरहेछ है रङ सेत हानेको माथि चाहिँ यहाँ दाइ छ दाइ बिस्तारो गर्नु है दाइ अँ ठिक छ अँ ट्याक्क यहाँ चाहिँ डिजाइन छ होइन वालको यहाँ अँ ट्याक्क यहाँ अलि अप्ठ्यारो छ क्या अप्ठ्यारो छ होइन यसरी ट्याक्क लगाएर हेर हाम्रो पछाडिको वालमा चाहिँ इत्ताको डिजाइन छ इत्ताको डिजाइनमा चाहिँ हामी इत्ता कलर लगाएर लाउनु गइरहेछौँ है त्यो इत्ताको कलर चाहिँ पहिले सुरुमा हो हाम्रो भाइ छ मेरो साथी यो भाइले सेतो लाउँदैछ क्या यो लाइन लाइनमा होइन होइन भाइ यो सेतो लगाएपछि होइन यो ग्याबिङमा अनि त्यसपछि त्यो माथि माथि इत्तामा होइन रातो लाउने है होइन त ल ठिक छ आह क्या दामी देखिरहेको छ है उता चाहिँ भ्यू यार बाबर सर कस्तो रमाइलो देखे आमामा खतरा देखेछ ल ठिक छ गाइज होइन यसरी हामी चाहिँ माथि छ अलिक धेरै नै माथि छ यो टक्क गार्डनहरू भएको है टक्क हामी यहाँ माथि छौँ है यसरी हाम्रो दाइ झन् माथि छ कि हामी भन्दा पनि ए दाइ त्यसो नभन न यार कस्तो डर लाग्दो देख्दो रहेछ यार आकाशै छोएको जस्तो लाग्छ यार आकाशमै छोएको जस्तो लाग्छ यार तपाईँहरूले आमामा हेट ल यस्तो हो है यति अग्लो छ कि ऊ त्यो भाइ त्यहाँदेखि चाहिँ गरिरहेको छ कि दाइ चाहिँ त्यहाँ छ माथि ओहो यही दाइ होला यो दाइ हो यो लक्ष्य भाइ हो टक्क लगाएर यसलाई फिनिसिङ भएपछि पुरा भिडियो देखाउँछु साथीहरू है भिडियो काततिर नहेरिदिनु टक्कै हो ऊ त्यो छ नि हो त्यसमा चाहिँ हामी डिजाइन बनाउने वाल हो यस्तो कलर बनाउने हो
यो चाहिँ सिम्पल हो, यस्तो सबै यस्तो बन्छ यहाँनिर टक्क लगाएर। यो भाइले सेतो हान्नेछ, ऊ डाइले माथिको चाहिँ डिजाइनहरू बक्समा चाहिँ कफी टाइपको कलर लगाउनेछ। अनि यतातिर भयो, फिनिसिङ भएपछि हामी देखाउँछु पुरा भिडियो होइन त लक्ष्य भाइ, हामी पुरा भिडियो बनाएर हामी देखाउँछौँ होइन त। ल ठिक छ, राम्रोसँग ला है, जोगेर ला है, आफ्नो सेफ्टी आफै गर्ने भाइ हो। अब सुरु गरियो रातो लाउनु होइन त, ग्यापै सानो सानो बनाइदिन्छु। कस्तो देखा छ? राम्रै देखेछ हौ, राम्रै भयो होला। हाल्दै मेरो पनि, मेरो पनि हाल्दै फोटो हाल्नु नि। लच्छे यता हान न, यता त्यो सेतोमा हान त अलिकति, ठुलो रोलरले। ल साथीहरू सकिन लायो सिङ्गलको टक्क लगाएर, आम्मा आकाशको चाहिँ क्या डामी आएछ हेर आज, बाप्रे। ल हाम्रो दाइले पनि यो साइड साइडको पाता पातामा हान्दै लास्ट त अन्तिम अवस्थामा ल्याइसक्नु भयो है। हाम्रो लच्छे भाइले यता यता हान न, यता यता यो सेतोमा के यस्तोमा, ऊ हो त्यो हो त्यो हो त्यहाँ हो त्यहाँ हो त्यहाँ के बिस्तारै हान त, अब फाइनल हुन लाग्छ नि त होइन। सिङ्गल कोट खत्रै भएको छ हेर तर, यसरी हान्नुपर्छ साथीहरू, के गर्ने नभए छुइहाल्छ भित्र, छुन्छ है। घुमाउनु घुमाऊ बिस्तारै, के हुँदैन। यस्तै छ साथीहरू होइन, हाम्रो कामहरू भनेको के गर्नु, जोखिम छ धेरै नै, जोगिएर गर्नुपर्छ, बिस्तारै गर्नुपर्छ होइन। पैसा कमाउनु गाह्रो छ नि त नेपालमा, विदेशबाट यो भिडियो भएको भए त एकदमै खतरा हेरिदिनुहुन्थ्यो होला होइन, तर नेपालबाट हो। सबै रोमानिया जस्तै छ भन्नु नमिल्ने, रोमानियातिरको साथीहरूले सबै नेपाल जस्तै छ हाम्रो भन्छन्, हाम्रो चाहिँ रोमानिया जस्तै छ। ल त आम्मा पर ऊ भ्युँदा भ्युँदा रहे नि त्यहाँ,
माथि छ क्या भ्युटार ऊ पर ऊ टुप्पोमा छ ऊ टामा हो त्यो टुप्पोको त्यो हो भ्युटार ओ यहाँनिर छ क्या भ्युटार ऊ हो त्यहाँनिर कति राम्रो देख्दो रहेछ सही देख नेपाल यस्तो छ साथीहरू काठमाडौँ सहर लाग्दा राख्छ रहर र यतापट्टिको साइड चाहिँ यो हाम्रो ट्याक लगाएर ल हान भाइ हान ल टोपी खोल न अलिकति यार अनुहारै देखेन यार ल यो हाम्रो अब फाइनल हुँदैछ होइन त ल गाह्रो छ नि गाह्रो है गाह्रो टक्क लगाएर हाम्रो लक्ष्य भाइले अब यो सेतोले ग्रुपिङ गरेर फिनिसिङ गर्दैछ साथीहरू इत्ताको डिजाइन यसरी गर्नु पऱ्यो पहिले चाहिँ रातो लगाएर फाइनल गर्दैछ ट्याक्क लगाएर मोबाइल देखाएको छ यार खतरा यार सही आएछ यार ल ठिक छ कस्तो लागिरहेको छ त यो गर्दाखेरि गाह्रो छ कि सजिलो छ गाह्रै छ अनि सबैले रङ लाउने काम त जा अब ए म नि गर्छु सजिलो हुन्छ भन्छ त हो र गर्दा गाह्रो छ है हुन त हो जे काम पनि अब गर्दा नै गाह्रो हुन्छ नि त झन् यो त झन् एकदमै जोगाएर गर्नु पऱ्यो बिस्तारै होइन हात दुख्छ कि दुख्दैन त दुख्छ ल ठिक छ राम्रोसँग फिनिसिङ गरिदियो राम्रो गरिदियो है चिटिक्क हुनु पऱ्यो ल ल ठिक छ अनि यताको के भयो भाइ यो यताको ठुलो तल तल बाँकी हो माथि फिनिसिङ भयो ल साथीहरू यो फिनिसिङ भएको है तक्क लगाएर यी दाइले माथिको चाहिँ त्यो बुट्टाहरूमा फिनिसिङ गर्दै हुनुहुन्छ विनोद दाई ओ विनोद दाई फिनिसिङ हो त्यो लास्ट कोट हो फाइनल कोट हो ल ठिक छ राम्रोसँग गरिदिनु है फिनिसिङ चाहिँ दामी हुनु पऱ्यो दाई हुँदैछ पक्का हो नि ल ठिक छ ल ल ल हुन्छ गाई छ होइन यतातिर हाम्रो पिलर बुट्टामा प्राइमर पनि लाएको छैन यसको चाहिँ फिनिसिङ गर्ने बाँकी छ यहाँ प्राइमर लगाइसकेको छ यो पिलर बुट्टा चाहिँ पछि बनाएको कारणले हो है ल अब पुरा फाइनल भएपछि पुरा भिडियो म देखाउँछु है भिडियो हेर्दै गर्नुहोला ल ल साथीहरू है मेरो पछाडिको चाहिँ वालको चाहिँ डिजाइन एकदमै फाइनल भइसकेको छ यो स्ट्रेल बाहिरको चाहिँ डिजाइन हो यो ब्रिक डिजाइन वाल वालमा चाहिँ जुन इत्ताको डिजाइन छ नि त्यो फाइनल एकदमै चाहिँ सकिसकेको छ हाम्रो होइन सुरुदेखि नै अन्तिमसम्म म तपाईँहरूलाई चाहिँ भिडियो लिएर आएको छु भिडियो कस्तो लाग्यो मन पऱ्यो भने लाइक गर्नुहोस् है अनि च्यानलमा नयाँ हुनुहुन्छ भने यस्तै यस्तै भिडियोहरूको लागि पेन्टिङ सम्बन्धी सम्पूर्ण जानकारीको लागि च्यानललाई सब्सक्राइब पनि गरिराख्नु होला है हेर्न सक्नुहुन्छ तपाईँहरूले यो ट्याक्क हामीले चाहिँ यसरी वालमा चाहिँ इत्ता डिजाइन बनाएर सरिलिक्कै चिटिक्कै पारेर हामीले फिनिसिङ गरिसकेका छौँ है त साथीहरू यी बब्बाल भएको छ यी डिजाइन हेर्न सक्नुहुन्छ ऊ वहाँनिर पनि छ है अनि माथि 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 पुरै वाल फिनिसिङ भइसकेको छ यी यस्तो छ फुल फिनिसिङ घर चाहिँ ऊ यहाँदेखि यस्तो भइसकेको छ यस्तो फिनिसिङ भइसकेको छ ल त साथीहरू आजको भिडियो यति नै
भिडियो कस्तो लाग्यो, मन पर्यो भने अवश्य लाइक अनि सेयर गरिदिनु होला है त।